जय मसीह मण्डली, स्वागत छ यहाँहरू सबैजनालाई फेरि पनि हाम्रो साप्ताहिक संगतिमा। परमेश्वरलाई नै महिमा भएको होस्। उहाँको अनुग्रह र कृपाको कारणले गर्दाखेरि नै आजको यस दिनसम्म हामीले देख्न पाएका छौँ र यसरी फेरि पनि परमेश्वरको महिमा प्रशंसा गर्न, उहाँको वचन सुन्न हामी फेरि पनि भेला हुने अवसर र मौका पाएका छौँ। परमेश्वरलाई नै धन्यवाद भएको होस्। आशा छ यहाँहरू सबैजना आफ्नो हृदयलाई तयारीका साथ यस संगतिमा भेला हुनुभएको छ। यदि तपाईहरुसँग आफ्नो बाइबल छ भनेदेखि गलाती 5 अध्यायको 25 देखि 6 अध्यायको 1 देखि 5 सम्म तपाईले आफ्नो बाइबललाई पल्टाएर राख्नुभयो भनेदेखि तपाईहरुलाई वचन पढ्न, हेर्न र सुन्न यहाँलाई सजिलो हुनेछ। आउनुहोस् आजको संगतिलाई हामी परमेश्वरको अगुवाई प्रार्थनाद्वारा सुरु गर्नेछौँ। सर्वशक्तिमान जीवन जीवित परमेश्वर पिता, हामी तपाईलाई धन्यवाद भन्दछौँ तपाईको प्रेम अनि तपाईको अनुग्रहको निम्ति। तपाईले आफ्नो पुत्र येशू ख्रीष्टद्वारा हामीलाई गर्नुभएको उद्धारको निम्ति हामी तपाईलाई धन्यवाद भन्दछौँ। र प्रभु, जसरी तपाईले आफ्नो पुत्र येशू ख्रीष्टको राज्यमा हामीलाई अन्धकारको राज्यदेखि सार्नु भएको छ, प्रभु यही रमाहाट र यही आनन्दका साथ हामी फेरि पनि तपाईको नाउँमा भेला भएका छौँ। र प्रभु, तपाईले दिनुभएको उद्धार र मुक्तिको घोषणा गर्दै प्रभु यसमा निरन्तर रूपमा अघि बढ्नलाई, तपाईको वचन सुन्नलाई र तपाईको वचन आधारित जीवन जिउनलाई फेरि पनि हामी अनलाइन मार्फत यसरी भेला भएका छौँ। प्रार्थना गर्दछौँ हे प्रभु, यस संगतिमा सहभागी हुनुहुने हरेकको हृदयलाई तपाईँ जान्नुहुन्छ र जाँच्नुहुन्छ। यसकारण प्रभु, हरेकको हृदयलाई तपाईले नै तयार गर्नुभएको होस्, ताकि आज यस संगतिमा प्रचार गरिने वचन सुनिकन बुझ्नलाई र जीवनमा लागू गर्नलाई र तपाईको वचन आधारित जीवन जिएर तपाईको महिमा र प्रशंसा हुने जीवन जिकन प्रभु हाम्रो यो जीवनबाट तपाईको महिमा गर्नलाई तपाईले हामीलाई सिकाउनु भएको सुने प्रार्थना गर्दछौँ। प्रभु, आजको संगतिबाट तपाई नै महिमित हुनु भएको होस्। प्रभु, जसरी हामी केही क्षणपछि वचनहरू सुन्नेछौँ, प्रभु ती प्रचार गरिएका वचनहरू सुन्नको निम्ति पवित्र आत्मा तपाई हाम्रो माझमा मध्यस्थ गर्दा गर्नुभएको होस्, ताकि प्रचार गरिएको वचन सुनेर मनमा मनन गरेर दिन प्रतिदिनको तपाईको मार्गमा हिँड्नलाई, तपाईको धार्मिकतामा, तपाईको पवित्रतामा हिँड्नलाई तपाईले हामीलाई सिकाउनु भएको होस्। प्रभु, सबै थोक तपाईको हातमा चढाउँदै आशिष अनुग्रह चाहन्छौँ जीवन जीवित येशू ख्रीष्टको नाममा, आमेन। आउनुहोस्, म प्रेरितहरूको विश्वासको सारलाई पाठ गर्नेछु र तपाईहरू पनि म सँगसँगै पाठ गर्न सक्नुहुनेछ। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बिउदाउनुभयो र स्वर्गमा चढिजानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नु भएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको संगतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि, आमेन। जय मसीह। आज हाम्रो बाइबल खण्ड रहेको छ गलाती 5 अध्यायको 26 पददेखि 6 अध्यायको 5 पदसम्म। 5 अध्यायको 26 पद, हामी अहङ्कारी नहौ, एउटाले अर्कोलाई रिस नउठाउँ र एउटाले अर्कोलाई ईर्ष्या नगरौँ। 6 अध्यायको 1 पद, भाइ हो, यदि कुनै मानिस अपराधमा पक्राउ पर्यो भने तिमीहरू जो आत्मिक छौ, तिमीहरूले नै नम्रतापूर्वक तिम्रो सुधार गर। आफ्नै पनि विचार राख, नत्र त तिमीहरू पनि परीक्षामा पर्नेछौ।
र एउटाले अर्काको भार उठाऊ र यसरी ख्रीष्टको व्यवस्था पूरा गर। किनकि कुनै मूल्य नभएको मानिसले आफैले केही हुँ भनी ठान्छ भने त्यसले आफैलाई धोका दिन्छ। प्रत्येकले आफ्नै कामको जाँच गरोस्, तब मात्र त्यसले आफैलाई अरूसँग तुलना नगरी आफैमाथि गर्व गर्न सक्छ। किनभने हरेकले आफ्नो भार आफै उठाउनु पर्छ। यो परमप्रभु परमेश्वरको वचन हो। जय मसीह मण्डली, हामी गलातीको पुस्तकको अन्त्यतिर आइपुगेका छौँ र आज हामी गलाती 5 अध्यायको 26 पददेखि 6 अध्यायको 5 पदसम्मलाई हेर्नेछौँ। सो तपाईँले आफ्नो बाइबल निकालेर आफ्नो सामु राख्नुभयो भनेदेखि तपाईँलाई वचन सोच्न अवश्य पनि सजिलो हुनेछ। आउनुहोस्, वचनमा अगाडि बढ्नुभन्दा अघि प्रार्थनामा परमेश्वरसँग सहयोग मागौँ। परमप्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यस समय हामी तपाईँका मानिस तपाईँको वचनको वरिपरि आएका छौँ। हे पवित्र आत्मा परमेश्वर, हामीलाई तपाईँका वचन सुन्न, ग्रहण गर्न र तपाईँको वचन सिक्न हामीलाई सहयोग गर्नुहोस्। हे परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहण योग्य हुन्। येशू प्रभुको नाउँमा आमेन। शीर्षक मैले लिएको छु सुसमाचार केन्द्रित सम्बन्ध। सुसमाचार केन्द्रित सम्बन्ध। गत हप्ता सांसारिक स्वभावहरू दिन प्रतिदिन क्रुसमा टाँगेर मार्नुपर्ने र पवित्र आत्माका स्वभावहरू अपनाएर पवित्र आत्माका स्वभाव अनुसार जीवन जिउने र हिँड्ने बारेमा हामीले सिकेका थियौँ। हामीले सिकेका कुराहरू व्यावहारिक रूपमा प्रयोगमा ल्याएका छौँ भन्ने मैले आशा गरेको छु। आज हामी सुसमाचार केन्द्रित सम्बन्धको बारेमा सिक्नेछौँ। सुसमाचार केन्द्रित सम्बन्ध कैन, हामीले उत्पत्तिको 4 अध्यायमा कैन र हबिल बीचको भन्दा विपरीत हुन्छ। हेर्नु है त, परमेश्वरले कैनसँग हबिलको बारेमा खबर लिँदा मलाई थाहा छैन के म मेरो भाइको गोठालो हुँ र भन्ने गैर जिम्मेवारी उत्तर कैनले दिएको पाउँदछौँ। तर सुसमाचार केन्द्रित सम्बन्ध भनेको चाहिँ जिम्मेवारी सम्बन्ध हो। कैनसँग सोध्ने प्रश्न, जुन प्रश्न परमेश्वरले कैनसँग सोध्नु भएको थियो, तेरो भाइ तेरी बहिनी कहाँ छ, के गर्दैछ भनेर यदि परमेश्वरले तपाईसँग सोध्नुभयो भने तपाईँको उत्तर के हुन्छ? कैनको चाहिँ गैर जिम्मेवार उत्तर हुन्छ वा जिम्मेवारी उत्तर हुन्छ? प्रिय मण्डली, सुसमाचार केन्द्रित सम्बन्ध भनेको कैन र हबिल बीच भएको गैर जिम्मेवारी सम्बन्ध विपरीत जिम्मेवारी सम्बन्ध हो। एक जिम्मेवार क्रिस्चियन भनेको एक अर्काको गोठालो। एक अर्काको गोठालो गर्नु प्रत्येक क्रिस्चियनको जिम्मेवार काम हो। जुन दिन हामी ख्रीष्ट प्रभुको धार्मिक न्याय आसनको अघि उभिन्छौँ, परमेश्वरले कैनसँग गर्नुभएको प्रश्न प्रत्येक क्रिस्चियनहरूलाई गर्नुहुनेछ। तर प्रश्न यस्तो हुनेछ, तेरो भाइ र तेरी बहिनी पापमा फँसेका थिए, तैँले किन गोठालो गरिनस् र वास्ता गरिनस्? त्यति बेला तपाईलाई गरेको प्रश्नको उत्तर मैले तपाईको पक्षमा दिन मिल्दैन। तपाई आफैले, तपाई स्वयंले प्रश्नको उत्तर दिनुपर्नेछ। तपाईको उत्तर अनुसार या त सर्वनाश या त अनन्त जीवन दुईमा एक कुराको कटनी तपाईले गर्नुहुनेछ। गलाती 6 अध्यायको 7 र 8 मा पावलले भन्छन्, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ।
जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्छ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ, तर जसले आत्माको निम्ति रोप्छ त्यसले आफ्नो आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ। यसकारण प्रिय मण्डली, क्रिस्चियन जीवन भनेको जिम्मेवार जीवन हो। जिम्मेवार क्रिस्चियन जीवन जिउन पवित्र आत्माकै अनुसार हिँड्न मेहनत र परिश्रम गर्नुपर्छ। पवित्र आत्माद्वारा हिँड्नु क्रिस्चियनहरूको बाध्यता होइन, जिम्मेवारी हो। एक जिम्मेवार क्रिस्चियनले आफ्नो जीवनशैली, व्यवहार, आनी बानी, स्वभाव र सम्बन्ध र सुसमाचार केन्द्रित बनाउन आफ्नो सम्पूर्ण क्षमता लगाएर पवित्र आत्माको सहयोगमा पवित्र आत्माद्वारा हिँड्न दिन प्रतिदिन मेहनत र परिश्रम गर्दछ। पवित्र आत्माद्वारा हिँड्ने क्रिस्चियनको स्वभाव अहंकार, रिस र ईर्ष्या जस्ता सांसारिक स्वभावहरूको लागि कुनै ठाउँ हुँदैन। 26 पदमा हामीले हेर्यौं भनेदेखि 5 अध्यायको 26 पदमा हामी अहंकारी नहौं, एउटाले अर्कोलाई रिस नउठाउँ र एउटाले अर्कोलाई ईर्ष्या नगरौं। एउटा पवित्र आत्माद्वारा डोर्याइएको, पवित्र आत्माबाट हिँड्ने, पवित्र आत्मा अनुसार जीवन जिउने मानिसमा यी 26 पदका सांसारिक स्वभावहरूको लागि ठाउँ हुँदैन। किनकि पवित्र आत्माबाट हिँड्ने क्रिस्चियनले अहंकार, रिस र ईर्ष्या जस्ता सम्बन्ध बिगार्ने शत्रुलाई त्यसको वासना र लालच सहित ख्रीष्टसँग क्रुसमा टाँगेको हुन्छ र मारेको हुन्छ। मानव जीवनमा अहंकार, रिस र ईर्ष्या यी 3 स्वभावहरूले सम्बन्ध बिगार्ने, तोड्ने, भत्काउने ठूलो भूमिका खेल्ने गर्दछ। मानव सम्बन्ध बीचको भिलेन भनेको नै अहंकार, रिस, ईर्ष्या यी 3 स्वभावहरू हुन्। रिस र ईर्ष्याको लिडर अहंकार हो अथवा अगुवा अहंकार हो। रिस र ईर्ष्या अहंकारका सन्तान हुन्। अहंकारले रिस र ईर्ष्यालाई जन्म दिन्छ। अहंकारले एक अर्का बीचको सम्बन्धमा जहर घोल्ने गर्दछ। अहंकारले 2वटा काम गर्छ, पहिलो रिस उठाउने र दोस्रो ईर्ष्या गर्ने। सम्बन्ध कहिल्यै प्राकृतिक मृत्युले मर्दैन प्रियहरू। सम्बन्धको हत्या अहंकार र अज्ञानताद्वारा गरिन्छ। अरूलाई घटिया नजरले हेर्ने, तुच्छ ठान्ने, आफूभन्दा तल्लो र नीच नजरले हेर्ने स्वभाव भएको मानिसलाई अहंकारी मानिस भनिन्छ। अहंकारी स्वभावले अर्को व्यक्तिलाई रिस उठाउने गर्छ। रिसले झगडाको जन्म हुन्छ, झगडाले सम्बन्धमा जहर मिसाउने गर्छ, घोल्ने गर्छ। जब जहर फैलिँदै जान्छ तब सम्बन्धको हत्या हुने गर्दछ। यसकारण अहंकारी स्वभाव सम्बन्धको हत्यारा हो। अहंकार स्वभाव सम्बन्धको हत्यारा हो। अहंकारी स्वभाव भएका मानिसले सम्बन्ध बनाउने होइन, भएका सम्बन्धहरूको पनि हत्या गर्ने, तोड्ने, भत्काउने र नष्ट गर्ने गर्दछन्। अहंकारी स्वभाव मानिसको लागि घातक साबित हुँदछ र धेरै मानिसहरूको लागि अहंकारी स्वभाव घातक साबित भएको छ। अर्कोपट्टि अहंकार स्वभाव भएको मानिसले अरूको प्रगति र उन्नतिको ईर्ष्या गर्छ। ईर्ष्या गर्ने मानिस अर्काले प्रगति र उन्नति गरेको चाहँदैन। अनि अहंकार र ईर्ष्याको कारण अर्कालाई रिस उठाउने गर्छ। अहंकारी मानिसले अर्कालाई रिस उठाउने र होछ्याउने काम गर्नु भनेको आफूलाई उचाल्ने प्रयास गर्नु हो, आफूलाई माथि राख्ने प्रयास गर्नु हो।
अहंकार, रिस र ईर्ष्या स्वभाव भनेका पवित्र आत्माको फल नम्रता, प्रेम र भलाइ विपरीत सांसारिक स्वभावहरू हुन्। अहंकार, रिस र ईर्ष्या यी तीन स्वभावहरू भएको मानिसले कैनले आफ्नो भाइ हबिलको हत्या गरे चाहिँ सजिलैसँग आफ्नो सम्बन्धको हत्या गर्छन्। अहंकार, रिस र ईर्ष्यालु जस्ता सांसारिक स्वभाव भएका मानिसहरूले सम्बन्ध बनाउनु भन्दा भएका सम्बन्धहरू पनि तोड्ने, भत्काउने र नष्ट गर्ने गर्छन्। अहंकार, रिस र ईर्ष्यालु स्वभाव भएका मानिसहरू कैन झैं गैर जिम्मेवारी मानिसहरूको सूचीमा, झुण्डमा पर्दछन्। प्रिय मण्डली, कतै तपाई पनि अहंकार, रिस र ईर्ष्या सांसारिक स्वभावहरूको शिकार हुनुभएको त छैन? कतै तपाईको जीवनमा पनि अहंकार, रिस र ईर्ष्याले जहर घोल्दै त छैन? कतै तपाईको सम्बन्ध यी तीन कुराले हत्या गर्दै त छैन? कतै तपाई एक्लो त बन्दै हुनुहुन्न? यो गहन प्रश्न हो तपाईँ र मेरो लागि। पावलले हामी प्रत्येकलाई आफ्ना काम र स्वभावको जाँच गर्न आदेश दिएका छन्। हामीले 6 अध्यायमा हेर्न सक्छौं। 4 पदमा हेर्नुहोस्, प्रत्येकले आफ्नो कामको जाँच गरोस्, तब मात्र त्यसले आफैलाई अरूसँग तुलना नगरी आफैमाथि गर्व गर्न सक्छ। हामी पवित्र आत्माले डोर्याइएका छौं कि छैनौं? पवित्र आत्माद्वारा हिँडेका छौं कि छैनौं? हामीहरूले जाँच्नु पर्ने हुन्छ। किनकि यी तीनवटा स्वभावले तपाईँ र मेरो जीवनमा तहस नहस गर्दछ। तपाईँ र मेरो सम्बन्धमा तहस नहस ल्याउँदछ। तपाईँ र मेरो जीवनमा बाढी ल्याउँछ र सखाप गर्छ, नष्ट गर्छ। अहंकार, रिस र ईर्ष्या पापमय स्वभावहरू हुन्। यी तीन पापमय स्वभावहरू हुन् जसका विषयमा पावलले चेतावनी दिँदै भन्छन्, जसले यस्ता कामहरू गर्छन् परमेश्वरका राज्यको हकदार हुने छैनन्। हामीले गत हप्ता पनि सुनेका छौं, जसले यस्ता कामहरू अथवा यी स्वभावहरूमा जीवन जिउँछन् उनीहरू परमेश्वरका राज्यको हकदार हुने छैनन्। सो तपाईँ र मैले आफूलाई जाँच गर्नु अति भलाइको कुरा हो। तपाईँ र मेरो फाइदाको लागि हो, तपाईँ र मेरो उन्नति र प्रगतिको लागि हो। किनभनेदेखि यदि ती छन्, यस्ता स्वभावहरू छन्, हामीसँग यी तीनवटा स्वभाव छन्, अहंकार, रिस र ईर्ष्या, हामीले तिनीहरूलाई क्रुसमा टाँगेर हामी सही र ठिक बाटोमा फर्कन सक्छौं। प्रिय मण्डली, पावलको चेतावनीलाई हलुका रूपमा लिएर धोकामा नपरौं। किनभने परमेश्वरसँग ठट्टा हुँदैन। हेर्नु है त, यहाँनिर पावलले के भन्छन्, धोकामा 7 पदमा हेर्नुहोस्, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन। किनभने मानिसले जे रोप्छ त्यसैको कटनी पनि गर्नेछ। जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्छ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ, तर जसले आत्माको निम्ति रोप्छ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ। पावलले चेतावनी हाम्रो भलाइको लागि दिएका हुन्, अथवा परमेश्वरले पावलद्वारा हामीहरूको भलाइको लागि हामीहरूलाई चेतावनी दिनुभएको हो। अहंकार, रिस र ईर्ष्यालाई पालन पोषण गरेर राखेमा वर्तमान अहिले पनि सुख, शान्ति र आनन्द अनि समृद्धिको जीवन जिउन पाइँदैन। अन्त्यमा पनि, अन्त्यको दिनमा पनि, संसारको अन्त्य र नयाँ संसारको सुरुवातको दिनदेखि अनन्त अन्त्य नहुने दण्डको दुःख, पीडा सहनु पर्छ। सोच्नुस्, एउटा गहिरो हामीहरूले आफैलाई जाँच्नुपर्ने कुरा हो। त्यसैले पापमय स्वभावहरू अहंकार, रिस र ईर्ष्यालाई त्यसको वासना र लालच सहित क्रुसमा टाग्नु सबैभन्दा बुद्धिमानी
ज्ञानी र उत्तम कुरा हो। प्रिय मण्डली, पवित्र आत्माद्वारा हिँड्ने मानिसको स्वभाव अहंकार, रिस र ईर्ष्या विपरीत प्रेमी हुन्छ, नम्र हुन्छ, दयालु हुन्छ। क्रिस्चियन जीवन भनेको तँभन्दा म ठुलो, तँभन्दा म पवित्र, तँभन्दा म धर्मी भनेर आफूलाई उछाल्ने, अर्कासँग प्रतिस्पर्धा गर्ने, प्रतिद्वन्द गर्ने अनि होडबाजी गर्ने जीवन होइन। पावलले भने जस्तो प्रत्येकले आफ्नै कामको जाँच गरोस्, तब मात्र त्यसले आफैलाई अरूसँग तुलना नगरी आफूलाई गर्व गर्न सक्छ, किनभने हरेकले आफ्नो भार आफै उठाउनुपर्छ। होडबाजीको जीवन होइन क्रिस्चियन जीवन भनेको। साँचो पवित्र आत्माद्वारा हिँड्ने र जिउने जीवन भनेको आफूभन्दा अरूलाई श्रेष्ठ ठानेर अरूको उन्नति र भलाइको खोजी गर्ने र अरूको सेवा गर्ने जीवन हो। अरूको आत्मिक जीवनको गोठालो गर्ने जीवन हो। क्रिस्चियनहरूको स्वभाव ख्रीष्ट प्रभुको चाहिँ सेवा गर्ने हुनुपर्छ, सेवा खोजेर हिँड्ने होइन। ख्रीष्टले तपाईँ र मेरो पापको भार उठाए चाहिँ क्रिस्चियनहरूले पनि एउटाले अर्काको भार उठाएर ख्रीष्टको व्यवस्था पूरा गर्नको निम्ति पावलद्वारा परमेश्वरले हामीलाई आदेश दिनुभएको छ। 6 अध्यायको 2 पदलाई हेर्नुहोस्, एउटाले अर्काको भार उठाओ र यसरी ख्रीष्टको व्यवस्था पूरा गर। सो ख्रीष्टको व्यवस्था, क्रिस्चियनहरूको लागि व्यवस्था चाहिँ के हो त भन्नुहुन्छ भनेदेखि भार उठाउने, एक अर्काको भार उठाउने व्यवस्था। प्रियहरू, मानिसहरू प्रत्येक मानिसले कसैले चिन्ता फिक्रीको भारी बोकेको हुन्छ, कसैले नैराश्यताको भारी बोकेको हुन्छ, कसैले उदासीनताको भारी बोकेको हुन्छ, कसैले बिमारको भारी बोकेको हुन्छ, कसैले अहंकार, रिस र ईर्ष्यालु स्वभावको भारी बोकेको हुन्छ, कसैले निरन्तर अपराध गर्नुहुन्न भन्ने जानेर पनि अपराध गरिरहने बानीको भारी बोकेको हुन्छ। मानिस कुनै न कुनै भारी बोकेर हिँडिरहेको हुन्छ। त्यसैले यहाँनिर पावलले 6 अध्यायको 1 पदमा भन्छन्, भाइ हो, यदि कुनै मानिस अपराधमा पक्राउ पर्यो भने तिमीहरू जो आत्मिकी छौ तिमीहरूले नै नम्रतापूर्वक तिनको सुधार गर। आफ्नै पनि विचार राख, नत्र तिमीहरू पनि परीक्षामा पर्नेछौ। प्रियहरू, पावलले भने जस्तो 5 पदमा भने जस्तो, किनभने हरेक मानिसले आफ्नो भार आफै उठाउनु पर्छ। सबै मानिसले कुनै न कुनै कुराको भार बोकेर हिँडेको हुन्छ। अवश्य पनि यी सबै भारीहरू क्रिस्चियनहरूले ख्रीष्ट येशूमा ल्याउन र बिसाउन सक्छौँ, किनभने ख्रीष्ट येशूले भन्नुभयो, ए थाकेका हो म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु। यस, हामी सबै बोझहरू उहाँमा ल्याउन सक्छौँ, उहाँ भारी ख्रीष्टमा बिसाउन सक्छौँ, किनभने उहाँले हाम्रो वास्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ। तर येशू प्रभुले क्रिस्चियनहरूको भारी उठाउनु हुने अर्को तरिका भनेको पनि के हो त भन्नुहुन्छ भने मानव मित्रता हो। अर्को तरिका मानव मित्रता हो। परमेश्वरले आदमको साथमा रहेर आदमले गर्नुपर्ने रेखदेख र हेरचाहमा सहयोग गर्न सुहाउँदो सहयोगी हव्वा बनाउनु भएको कुरा हामीले बिर्सनु हुँदैन। मानिसहरू प्रत्येकले चिन्ता, फिक्री, नैराश्यता, उदासीनता, बिमार, अहंकार, रिस, ईर्ष्यालु स्वभावहरू, पाप गर्नुहुन्न भन्ने जानेर पनि पाप गरिरहने जस्ता भिन्नै प्रकारका भारी बोकेको हुन्छ। यस्ता भारीहरू मानिसहरूले एक्लै बोक्न सक्दैनन्, कठिन भइरहेको हुन्छ। यसकारण पावल भन्छन्, एउटाले अर्काको भार उठाओ र यसरी ख्रीष्टको व्यवस्था पूरा गर। एउटाले 2 पद, एउटाले अर्काको भार उठाओ र यसरी ख्रीष्टको व्यवस्था पूरा गर।
चिन्ता, फिक्री, नैराश्यता, उदासीनता, बिमार, अहङ्कार, रिस र ईर्ष्यालु स्वभावहरू पाप गर्नुहुन्न भनेर जानेर पनि पाप गरिरहने जस्ता भिन्न भिन्नै एक अर्काको भार कसरी उठाउन सकिन्छ त? हामीहरूले कसरी उठाउन सकिन्छ त? यहाँनिर पावलले के भन्छन्? भारी उठाउने क्रममा आफै पनि विचार राख, नत्र त तिमीहरू पनि परीक्षामा पर्नेछौ। त्यो हामीहरूले विचार राख्नुपर्ने हुन्छ। एकछिनमा हामी त्यसलाई हेर्नेछौँ है। तर कसरी उठाउन सकिन्छ त? चिन्ता नलिनुहोस्, परमेश्वरले हामीलाई गर भनेर जुन काम अराउनुहुन्छ, कसरी गर्ने त्यो काम भनेर मार्गदर्शन पनि गराउनुहुन्छ। सो पावलद्वारा हामीहरूलाई सिकाउनु भएको छ कसरी एकअर्काको भारी उठाउने, कसरी एकअर्काको बोझ उठाउने भनेर। 6 अध्यायको 1 पददेखि 5 पदहरूमा के भार उठाउने, यहाँनिर ध्यान दिनु होला। 3वटा बुँदालाई हामी हेर्नेछौँ। के भार उठाउने, दोस्रो कसले भार उठाउने, र तेस्रो कसरी भार उठाउने। फेरि पनि दोहोऱ्याइदिउँ, तपाईँले लेख्न सक्नुहुन्छ चाहनुहुन्छ भने। के भार उठाउने, कसले भार उठाउने र कसरी भार उठाउने। पावलद्वारा परमेश्वरले हामीलाई यी 3 बुँदाहरूमा भार उठाउने तरिका सिकाउनु भएको छ। के भार उठाउने? यदि कुनै मानिस अपराधमा पक्राउ पर्यो भने 1 पदमा भने जस्तो तिमीहरूले नै नम्रतापूर्वक तिनको सुधार गर। अब यहाँ भार उठाउने कुरा के हो त भन्नु जान्देखि सुधारको भार उठाउने, सुधारको भार उठाउने। जो अपराधमा पक्राउ परेको छ, अघि मैले भने जस्तो जो जानी जानी पाप गर्नु हुँदैन भनेर जानेको छ तर निरन्तर पाप गरि नै रहन्छ र पक्राउ पर्यो भनेदेखि सुधार्ने भार उठाउनु पर्ने हुन्छ क्रिस्चियनले। एउटा क्रिस्चियनले अर्को क्रिस्चियनको, हैन त? सुधारको भार उठाउने। यदि कुनै मानिस अपराधमा पक्राउ पर्यो भने के गर्न भनेका छन्? यहाँनिर सुधार गर्न भनेका छन्। पावलले सुधार गर्न भनेका छन्। अनि यदि कुनै मानिस अपराधमा पक्राउ पर्यो भने तिमीहरू जो आत्मिक छौ तिमीहरूले नै नम्रतापूर्वक तिनको सुधार गर। प्रियहरू, एक विद्वानले यो पदलाई यसरी व्याख्या गरेका छन्। अपराधमा फँसेको मानिसलाई सहायता गर्न कुदेर जाऊ, दगुरेर जाऊ, आफ्नो हात दिएर उसलाई फेरि उठाऊ। अनि आमाले आफ्नो सन्तानलाई अङ्गालो हाले चाहिँ अङ्गालो हाल र मिठा शब्दहरूद्वारा उसलाई सान्त्वना देऊ। मार्टिन लुथरले भनेका छन्। प्रभु ख्रिस्टको शब्दमा भन्दा यदि कुनै मानिस, मत्ती 18 अध्यायलाई गएर पढ्नुहोला, प्रभु ख्रिस्टले भन्नुभएको छ यदि कुनै मानिस अर्थात् क्रिस्चियन अपराधमा पक्राउ पर्यो भने गएर तिमीहरू 2 मात्र हुँदा त्यसको दोष देखाइदेऊ। अर्थात् पावलको शब्दमा भन्दा सुधार गर। प्रिय मण्डली, मानिसमा समस्या के हुन्छ भन्नुहुन्छ भनेदेखि यदि कुनै क्रिस्चियन दाजुभाइ दिदीबहिनी अपराधमा पक्राउ पर्यो भने सुधार गर्ने काम गर्नुभन्दा कुरा काट्ने काम धेरै हुन्छ। कुरा काट्ने काम धेरै हुन्छ। किनकि फरिसीहरू चाहिँ तपाईँ र मेरो आदत छ, तपाईँ र मेरो बानी छ, तपाईँ र मेरो व्यवहार छ। हामी लगभग फरिसी भन्दा खासै कमी छैनौँ, हेर्नु है त। त्यही कारणले के हुन्छ भन्नुहुन्छ, सुधार गर्नुभन्दा अगाडि के हुन्छ, कुरा काट्ने बानी हुन्छ, कुरा काट्ने काम धेरै हुन्छ, हेर्नु है। किनकि फरिसीहरू चाहिँ म त्यो पापी जस्तो छैन, म त्यो पापी जस्तो होइन, म यस्तो र त्यस्तो काम गर्दिन, सबैभन्दा भन्दै अपराध गर्ने मानिससँग आफूलाई धर्मी र मूल्यवान भएको
तुलना गर्दछौँ हामी। हेर्नु है त, म पाप गर्दिनँ, म अधर्म गर्दिनँ, म राम्रो मान्छे हुँ, म ठिक मान्छे हुँ, म धर्मी मान्छे हुँ भनेर चाहिँ तुलना, त्यो अपराधमा पक्रेको व्यक्तिसँग आफूले तुलना गरेर त्यसको कुरा काट्ने काम धेर गरिन्छ। अनि 6 अध्यायको 3 देखि 4 पदमा पावलले यसरी भन्छन्, किनकि कुनै मूल्य नभएको मानिसले आफैलाई केही हुँ भनी ठान्छ भने त्यसले आफैलाई धोका दिन्छ। प्रत्येकले आफ्नै कामको जाँच गरोस्, तब मात्र त्यसले आफैलाई अरूसँग तुलना नगरी आफैमाथि गर्व गर्न सक्छ। हेर्नु है त, वास्तवमा भन्ने हो भने प्रियहरू, तपाईँ र म कुनै मूल्यका होइनौँ। तपाईँ र म मूल्यवान भएर परमेश्वरले तपाईँ र मलाई उद्धार र मुक्ति गर्नुभएको होइन, ख्रिस्ट पठाएर। उहाँको प्रेम तपाईँ र ममा खन्याउनु भएको। हामी त केवल के को भागीदार थियौँ त भन्नुहुन्छ भनेदेखि परमेश्वरका दण्डको भागीदार हौँ। अरू केही पनि पाउने लायकका मानिस होइनौँ हामी प्रियहरू। त्यसैले हामीहरूले मानिससँग तुलना गर्न बन्द गर्नुपर्छ, राम्रो काम होइन। त्यसैले पावलले भन्छन्, आफैमा यदि तुलना गर्दाखेरि पनि आफैमा गर्व गर्ने कुरा हो। देखाउने फरिसीहरू जस्तो म यस्तो, म त्यस्तो, म उस्तो भनेर पाप अपराधमा पक्रेका मानिसहरूसँग तुलना गरेर उसको कुरा काट्ने काम होइन। परिणाम के हुन्छ त भन्नुहुन्छ भनेदेखि सुधार गर्नुको साटो अपराध गर्ने मानिसलाई तल्लो नजरले हेर्ने, तुच्छ ठान्ने, कुरा काट्ने, घृणा गर्ने गर्छौँ। प्रिय मण्डली, हामीले ध्यानमा राख्नुपर्ने कुरा, हामीले ध्यानमा राख्नुपर्ने, नोट गर्नु होला। यहाँनिर पावलले के भनेका छन्, यदि कुनै मानिस अपराधमा पक्राउ पर्यो भने प्रभु ख्रिस्ट र पावलले के नगर्न भन्नु भएको छैन, के नगर्न भन्नु भएको छैन, वास्ता नगर भन्नु भएको छैन। आफ्ना साथीभाइ र मण्डलीका सदस्यहरूसँग उसको कुरा काट्दै हिँड भन्नुभएको छैन, उसलाई घृणा गर भन्नुभएको छैन, हृदयले उसलाई तुच्छ ठान भन्नुभएको छैन, पुलिसलाई गएर उजुरी गर भनेर पनि भन्नु भएको छैन। कुनै पनि अपराधमा फँसेको क्रिस्चियनलाई सुधार गर्न र फेरि सुधारको मार्गमा ल्याउन भन्नुभएको छ। प्रिय मण्डली, क्रिस्चियनहरू एक अर्का बीचको सम्बन्ध भनेको कैनको झैँ गैर जिम्मेवार सम्बन्ध होइन। मैले अघि नै पनि भनिसकेँ। हेर्नु है त, क्रिस्चियनहरूको सम्बन्ध भनेको जिम्मेवारी सम्बन्ध हो। हामी एक अर्काका गोठाला हौँ, हामी एक अर्काको आत्मिक जीवनका गोठाला हौँ। नभुल्नु होला प्रिय, ख्रिस्टको आगमनको दिन ख्रिस्ट प्रभुले कैनसँग गरेको प्रश्न तपाईसँग पनि गर्नुहुनेछ। निर्ढुक्क भएर बस्न सक्नुहुन्छ यो कुरामा। परमेश्वरले कैनसँग गर्नुभएको प्रश्न तपाईसँग पनि गर्नुहुन्छ भन्ने कुरामा निर्ढुक्क भएर बसे हुन्छ तपाईँ र मैले। अवश्य पनि उहाँले गर्नुहुन्छ। यसकारण एक जिम्मेवार क्रिस्चियन भएर चिन्ता, फिक्री, नैराश्यता, उदासीनता, बिमार, अहंकार, रिस, ईर्ष्यालु स्वभावहरू र पाप गर्नुहुन्न भन्ने जानेर पनि पाप गरिरहने जस्ता भिन्नै प्रकारका भारी बोकेका क्रिस्चियन दिदी बहिनी र दाजुभाइहरूको आत्मिक जीवनको गोठालो गर्नु, सुधार गर्नु, सहयोग र सहायता गर्नु र परमेश्वरले दिनुभएको जिम्मा इमानदार विश्वासयोग्य तरिकाले पूरा गर्नु अति बुद्धिमानी उत्तम कुरा हो। अब दोस्रो कुरा, सुधार कसले गर्ने? सुधार कसले गर्ने? तिमीहरू जो आत्मिकी छौ, यहाँनिर पावलले भन्छन् तिमीहरू जो आत्मिकी छौ, 1 पदमा, 6 अध्यायको 1 पदमा। यहाँबाट दायित्व र अर्को चेतावनी, दुई कुरा हामी सिक्न सक्छौं। दायित्व र चेतावनी, दुई कुरा सिक्न सक्छौं। सुधार गर्ने दायित्व आत्मिकी मानिसको हो।
आत्मिकी मानिसको हो। आत्मिकीहरू चाहिँ को हुन् त? वास्तवमा भन्यो भने क्रिस्चियनहरू सबै आत्मिकी हुन्, हेर्नु है त। तर यहाँनिर पावलले जुन आत्मिकीको कुरा गर्दैछन्, यो आत्मिकी छाप लागेको मानिस चाहिँ को हो त? यिनीहरू चाहिँ को हुन् त? हामीहरूले 25 पदमा हेऱ्यौँ भने, 5 अध्यायको 25 पदमा हेऱ्यौँ भनेदेखि उत्तर हामीहरूले त्यही पाउँछौँ। हामी पवित्र आत्माद्वारा जिउँछौँ भने आत्माकै अनुसार हिँडौँ। अथवा हामीहरूले 24 पददेखि नै हेऱ्यौँ भनेदेखि अझै सजिलो तरिकाले बुझ्छौँ। अथवा 22 पददेखि हेऱ्यौँ भनेदेखि अझै सजिलो तरिकाले बुझ्छौँ को हुन् यी आत्मिकीहरू भन्ने है। पवित्र आत्माद्वारा जिउने र पवित्र आत्मा अनुसार हिँड्ने मानिसहरू आत्मिकी मानिसहरू हुन्। अर्को शब्दमा भन्दा ख्रिस्ट विश्वास र बाइबलीय शिक्षामा परिपक्व मानिस, जसको जीवनशैलीमा, व्यवहारमा, आनी बानी र चरित्रमा पवित्र आत्माका फलहरू छर्लङ्ग देखिन्छन्, ती मानिसहरू आत्मिकी मानिसहरू हुन्। आत्मिकी मानिसहरूको दायित्व भनेको अपराध गर्ने बिग्रिएका मानिसहरूलाई सुधार्नु र सपार्नु हो। तर सुधार्ने र सपार्ने काम गर्दा आफैले पनि परीक्षामा परिन्छ कि भन्ने खोज पनि गर्नुपर्दछ। किनकि परीक्षामा पर्न आत्मिकी मानिस छुट छैन। आत्मिकी मानिस झन् छिटो परीक्षामा पर्ने डर हुन्छ। अपराधमा बिग्रिएको मानिसलाई अहङ्कारी, रिस र ईर्ष्यालु जस्ता स्वभाव भएको मानिसले सुधार गर्न र सपार्न सक्दैन, असम्भव हो। किनकि उहाँ आफै बिग्रिएको मानिसमा पर्दछ। यसकारण सुधार्ने र सपार्ने दायित्व भनेको आत्मिकी मानिसको हो। भन्दै गर्दा म आत्मिकी छैन, मेरो काम होइन रहेछ भन्ने बहाना बनाउने प्रत्येकले गैर जिम्मेवार मानिसलाई पावलले यी चाहिँ गैर जिम्मेवार मानिसमा पर्दछन्, जसले बहाना बनाउँछन् म आत्मिकी छैन, ममा यी पवित्र आत्माका स्वभावहरू छैनन् भनेर जसले बहाना बनाउने गर्छन्, उनीहरूलाई चाहिँ यी गैर जिम्मेवारी मानिसहरूलाई चाहिँ पावलले आफ्नै कामको जाँच गर्न आदेश दिएका छन्। जाँच गर्न आदेश दिनुको कारण के हो त भन्नुहुन्छ भनेदेखि गलत जीवनशैलीबाट फर्केर ठिक जीवनशैलीमा आउनु। जाँच गर्नुको अर्थ त्यो हुन्छ, हेर्नु है त। त्यसैले यहाँ पावलले के भन्छन्, आफ्नै कामको जाँच गर्न उनले आदेश दिएका छन्। किनभने जो आत्मिकी छैन त्यो मानिस परमेश्वरको राज्यको हकदार बन्न सक्दैन, हेर्नु है त। प्रिय मण्डली, नोट गर्नु होला, परमेश्वरको अनुग्रहले प्रत्येक क्रिस्चियनलाई सबै भक्तिहीनता र सांसारिक तृष्णाहरू त्याग्न र संसारमा संयमी, सोझो, आज्ञाकारी, इमानदार, विश्वासयोग्य र ख्रिस्ट भक्त भएर जीवन यापन गर्न तालिम दिन्छ, बहाना बनाउन होइन। फेरि पनि म दोहोऱ्याइदिउँ यो कुरालाई, परमेश्वरको अनुग्रहले प्रत्येक क्रिस्चियनलाई सबै भक्तिहीनता, सांसारिक तृष्णाहरू त्याग्न र संसारमा संयमी, सोझो, आज्ञाकारी, इमानदार, विश्वासयोग्य र ख्रिस्ट भक्त भएर जीवन यापन गर्न तालिम दिन्छ, बहाना बनाउन होइन। यसकारण आफू कहाँ र केमा बिग्रिएको छ आफ्नो जाँच आफैले गरेर पश्चाताप गरी सुधारको बाटोमा हिँड्न थाल्नु सबैभन्दा बुद्धिमानी र ज्ञानी कुरा हो। किनभने पावल भन्छन् धोकामा नपर। 8 पदमा हेर्नुहोस्, त्यहाँनिर धोकामा नपर। 7 पदमा परमेश्वरसँग ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्छ त्यसैको कटनी गर्नेछ। जसले पापमय स्वभावको निम्ति रोप्छ उसले सर्वनाशको कटनी गर्नेछ, जसले पवित्र आत्माद्वारा रोप्छ उसले अनन्त जीवनको कटनी गर्नेछ। अथवा रोप्ने कुरा यहाँ के हो त भन्नुहुन्छ भनेदेखि फलको कुरा। जब कुनै कुरा रोपिन्छ फल फल्ने गर्छ। सो आत्मिक स्वभावद्वारा हिँड्ने मानिसले अनन्त जीवनको कटनी गर्नेछ। क्रिस्चियनहरूले आफू पनि दिन प्रतिदिन सुध्रिनुपर्छ
पवित्र आत्माद्वारा जीवन जिउनुपर्छ, पवित्र आत्माद्वारा हिँड्नुपर्छ र अरूलाई पनि सुधार्न सहयोग र सहायता गर्नुपर्छ। क्रिस्चियनहरूको बोलावट घटेर जान भएको होइन प्रियहरू, बढेर अझै बढेर ख्रीष्टको ज्ञानमा परिपक्वताको नापसम्म पुग्न हाम्रो बोलावट भएको। अब यहाँनिर हामीले के भार उठाउने, सुधार कसले गर्ने भन्ने विषयलाई हामीले सिकेका छौँ। अब अन्त्यमा सुधार कसरी गर्ने भन्ने शिक्षा सिक्नेछौँ। एकछिन तपाईको ध्यान आकर्षण चाहन्छु। सुधार कसरी गर्ने? पावल भन्छन् नम्रतापूर्वक तिनको सुधार गर। एक पदमा हेर्नुहोस्, तिमीहरूले नै नम्रतापूर्वक तिनको सुधार गर। एक विद्वानले भनेका छन् नम्रता भनेको साँचो आत्मिकी स्वभाव हो। नम्रता भनेको साँचो आत्मिकी स्वभाव हो। त्यसैले सुधार गर्ने जिम्मेवारी आत्मिकी मानिसको मात्र हो, किनभने नम्र स्वभाव केवल आत्मिकी मानिसमा मात्रै पाइन्छ। नम्रता भनेको पवित्र आत्माको फल हो र नम्रता भएको मानिस भनेको पवित्र आत्माका फलहरूले भराउ भएको हुन्छ। जस्तै पवित्र आत्माका फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासता, नम्रता, संयम, यी कुराहरूले उसको स्वभाव भरिएको हुन्छ। त्यसैले सुधार गर्न उसले मात्रै सक्छ। तर भन्दै गर्दा आत्मिकी मानिसले म त आत्मिकी हुँ भनेर घमण्ड गर्न छुट छैन। पावलले के भन्छन्? भार उठाउने क्रममा आफ्नो ख्याल राख। एक पदमा हेर्नु, आफै पनि विचार राख, नत्र त तिमी पनि परीक्षामा पर्नेछौ। हेर्नु त, आत्मिकी मानिसले आफ्नो आत्मिकीपनमा घमण्ड गर्न मिल्दैन। किनभनेदेखि ऊ आत्मिकी छ, त्यो परमेश्वरको वरदान हो। परमेश्वरले उसलाई सहयोग गर्नुभयो, परमेश्वरको अनुग्रह उसलाई खन्याउनु भयो र परमेश्वरले चाहिँ उसलाई आत्मिकी कुराहरूमा भरिपूर्ण पार्नुभयो। त्यसैले घमण्ड गर्ने कुनै ठाउँ छैन। परमेश्वरलाई महिमा दिनुपर्ने हुन्छ। किनकि आत्मिकी मानिसलाई पावल भन्छन् आफै पनि विचार राख, नत्र त तिमीहरू पनि परीक्षामा पर्नेछौ। हेर्नुहोस्, किनभनेदेखि परीक्षा पर्नको निम्ति पनि हामीहरूले दिनदिनै प्रार्थना गर्नुपर्ने हुन्छ। प्रभुले सिकाउनु भएको प्रार्थनामा हामीहरूलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने हामी आफै आफ्नो सुरक्षा गर्न सक्दैनौँ। सो हामीहरूको आत्मिक जीवन सम्पूर्ण परमेश्वरको आशिष र उहाँको वरदान हो। आत्मिकी मानिसले अझै सतर्क र सावधान हुनुपर्छ, किनभने हरेकले आफ्नै भार उठाउनुपर्छ भनेर 5 पदमा पावल भन्दछन्। किनकि एक दिन म, तपाईँ र हामी सबै ख्रीष्टको न्यायको आसन अघि उभिनेछौँ। अनि ख्रीष्ट प्रभुले कैनलाई गरेको प्रश्न हामी सबैलाई गर्नुहुनेछ। अनि हाम्रो उत्तरले नै हाम्रो सर्वनाश वा अनन्त जीवन दुईमा एक गन्तव्य अठोट गर्नेछ। प्रिय मण्डली, हाम्रा परमेश्वर र पिताको इच्छा अनुसार ख्रीष्ट प्रभुले यस वर्तमान दुष्ट युगबाट हामीलाई छुटकारा दिनलाई हाम्रा पापका निम्ति आफैलाई क्रुसमा अर्पण गर्नुभयो। हामीलाई हाम्रो पापको मोल तिरेर स्वतन्त्रताको धर्मी जीवन जिउन स्वतन्त्र गर्नुभयो। यसकारण 5 पदको 1 पदमा भन्छन्, यसकारण स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ। यसकारण दराह भएर खडा हो र फेरि दासत्वको जुवामुनि नपर। प्रियहरू, हामीहरूले धार्मिक जीवनमा हर पल दरो भएर खडा हुनुपर्ने हुन्छ। प्रिय मण्डली, आदम र हब्बाका छोराहरू कैन र हबिल चाहिँ हामी पवित्र र धर्मी परमेश्वरका छोराछोरी हौँ। छोराछोरी परमेश्वर एउटै परमेश्वरका छोराछोरी भएको कारणले गर्दाखेरि हामी दाजुभाइ कैन र हबिल चाहिँ हामी पनि ख्रीष्ट परिवारका दिदीबहिनी र दाजुभाइ हौँ।
त्यसैले हाम्रो सम्बन्ध कैनको झैँ गैर जिम्मेवारी सम्बन्ध होइन, जिम्मेवार सम्बन्ध हो। यसकारण हाम्रो सम्बन्ध सधैँ सुसमाचार केन्द्रित हुनुपर्दछ। हामी एकअर्काको गोठालो हुनुपर्छ र एकअर्कालाई गर्नुपर्ने सहयोग र सहायता गर्नुपर्छ। अन्तिममा पावलले 6 अध्यायको 9 देखि 10 पदमा हामीलाई यसरी अर्ती र उपदेश दिन्छन्। भलाइ गर्ने काममा हामी नथाकौं, किनभने यदि हिम्मत हारेनौं भने ठिक समयमा हामी कटनी गर्नेछौं। यसकारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परिवार हुन्। आउनुहोस् परमेश्वरलाई धन्यवाद दिउँ र उहाँलाई उहाँको महिमा गरौँ, येशू प्रभुको नाममा, आमेन। सम्पूर्ण प्रभुका प्रिय छोराछोरीहरूलाई ख्रिस्टियन न्यानो अभिवादन, जय मसीह। सबैजना आराम कुशल हुनुहुन्छ होला भन्ने पूर्ण विश्वास लिएको छु र यो घडी चाहिँ हामी पाप पश्चातापको प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान प्रभु, हाम्रो स्वर्गीय पिता, हामीले तपाईँ र हाम्रा मानिसहरूको विरुद्धमा पाप गरेका छौँ। हाम्रो विचार, बोली र कामद्वारा, असावधानद्वारा, कमजोरीद्वारा, हाम्रो आफ्नै जानी नजानी गरेका भुलद्वारा हामी साँच्चै नै दुखित छौँ र हाम्रा सबै पापहरूको पश्चाताप गर्दछौँ। तपाईको पुत्र येशू ख्रीष्टको खातिर, जो हाम्रो निम्ति मर्नुभयो, विगतका सबै कुराको लागि क्षमा दिनुहोस् र तपाईलाई हाम्रो जीवनको नवीनतामा सेवा गर्न स्वीकार गर्नुहोस्। तपाईको नाउँको महिमाको निम्ति, आमेन।
आउनुहोस् हामी प्रभुले सिकाउनु भएको प्रार्थना गर्नेछौँ। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाउँ पवित्र होस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पूरा भएको होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्, हाम्रा अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुट्याउनुहोस्, किनभने राज्य पराक्रम र महिमा सदा सर्वदा तपाईकै हुन्। आमेन। जय मसीह मण्डली, तपाईहरुको बीचमा सूचना लिएर आएको छु। यति एक्साइटेड छु म आज यो सूचना तपाईहरुको माझमा लिएर आउँदाखेरि। साँच्चै नै एक्साइटेड छु। किन थाहा छ? किनभनेदेखि लगभग 1 वर्ष पछाडि हामी फेरि पनि मण्डलीमा शारीरिक रूपमा भेला भएर परमेश्वरको महिमा गर्ने अवसर र मौका परमेश्वरले दिनुभएको छ। त्यसैले म अति नै एक्साइटेड छु। प्रियहरू, 7 नोभेम्बर हाम्रो संगति भवनमा हामीहरूको सेवा सुरु हुनेछ। हामीहरूले एसओपी फलो गर्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि सरकारी एसओपी फलो पर्ने भएको कारणले गर्दाखेरि हामीहरूको 10 बजेदेखि सेवा सुरु हुन्छ। तपाईहरु 9:45 मा मण्डली आइपुग्न सक्नुहुन्छ। किनभनेदेखि अझै पनि मण्डलीमा चाहिँ के गरेको छ त भन्नुहुन्छ भनेदेखि लामो समयसम्म भेला हुन स्वतन्त्र दिएको छैन। सो 9:15 मा मण्डली खोलिनेछ। तपाईहरु 9:15 मा आइपुग्नु भयो भनेदेखि एकदमै सही र ठिक समयमा आइपुग्नु हुनेछ। त्यहाँभन्दा अगाडि आउनुभयो भनेदेखि खाजा साजा खाँदै गर्न सक्नुहुन्छ। संगतिमा कसले सेवा गर्न पाइन्छ त? भवनमा सरकारी नियम अनुसार 2टा खोप लगाएर 14 दिन नागेका मानिसहरूले सेवा गर्न पाइनेछ। 2टा खोप लगाएर 14 दिन नागेका मानिसहरूले संगति भवनमा सेवा गर्न पाइनेछ। दोस्रो, यदि ज्वरो आएको छ, खाँसी लागेको छ, खानाको स्वाद गएको छ भनेदेखि कोठामै बसेर रेस्ट गर्न हुन अनुरोध गर्दछौँ। किनभनेदेखि यी सिम्पटम्सहरू भनेको कोभिडका सिम्पटम भएको कारणले गर्दाखेरि सरकारले यी सिम्पटम भएका मानिसहरूलाई कोठामै घरमै बस्न आदेश दिएको छ। टेम्परेचर जाँच गर्दाखेरि तपाईको 37.5 सेल्सियस भन्दा तल भयो भने मात्र सरकारले भेला भएर सेवा संगति गर्ने स्वीकृति दिएको छ। अर्को कुरा, हामीहरूले एसओपीमा पनि हेरिसकेका छौँ, 2टा मास्क अनिवार्य लगाउनु पर्ने हुनेछ। यदि फेस सिल्ड लगाउँदा अझ नै उत्तम। सोसियल डिस्टेन्सिङ हामीहरूले कायम नै राख्नुपर्ने हुनेछ, किनभनेदेखि सरकारी नियमभित्र पर्ने कुराहरू हुन् र एसओपीमा भएका कुराहरू हामीहरूले अपनाउनै पर्ने हुनेछ। अन्त्यमा जुम संगतिहरू, जुन हाम्रा जुम संगतिहरू हुने गर्छन्, सन्डे आइतबार हाम्रो सेवा मण्डलीमा सेवा संगति भवनमा सुरु हुने भएको कारणले गर्दाखेरि आइतबारको बिहानको सेवालाई अथवा संगतिलाई हामी स्थगित गर्नेछौँ। अनि
अरू सङ्गतिहरू जस्तै सोमबार प्रार्थनाको सङ्गति हामीहरूको यथावतै समयमा यथावत रहनेछ, त्यो हामीहरूको स्थगित हुने छैन। अनि त्यस्तै बिहिबारको बाइबल अध्ययन पनि त्यस्तै नै रहनेछ, हामीहरूको परिवर्तन आउने छैन बाइबल अध्ययन सङ्गतिमा पनि, बिहिबारको बाइबल सङ्गतिमा पनि। अनि त्यस्तै बुधबारको दिदीबहिनीको सङ्गतिमा पनि कुनै फेरबदल आउने छैन, त्यो सङ्गति यथावतै रहनेछ। अनि शनिबारको जुन दाजुभाइको सङ्गति छ त्यो पनि फेरबदल हुने छैन, त्यो पनि यथावतै रहनेछ। अरू नियमहरू तपाईँहरूले फेसबुकमा पनि पढिसक्नु भएको छ। साथै जुन दिन तपाईँहरू अथवा 7 तारिक जब तपाईँहरू मण्डलीमा आउनुहुनेछ त्यस अवस्थामा पनि तपाईँहरूले एसओपीहरू आफ्नो फोनमा पढ्न पाउनुहुनेछ। प्रियहरू, आशा छ, ठुलो आशा गरेको छु तपाईँहरू पनि अति नै एक्साइटेड हुनुहुन्छ। हामी परमेश्वरका छोराछोरी एकसाथ भेला भएर परमेश्वरको महिमा गर्न, उहाँको नाउँ उछाल्न र उहाँको वचन सिक्न अवश्य पनि भेला हुनेछौँ। सबैलाई धन्यवाद अनि जय मसीह। आउनुहोस् प्रियहरू, अन्तिममा आशिषको प्रार्थना गरौँ। परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सेवा र संगति हामीहरूसँग हिजो, आज र सदा सर्वदा रहिरहोस्। आमेन।